अहिले नेपालमा टिकटक बन्द हुँदा पनि धेरै मानिसहरूले आफ्नो मोबाइलमा टिकटक चलाइरहेका छन् यदि तपाईँको मोबाइलमा टिकटक चलिरहेको छैन भने पनि म सिकाउने छु तपाईँलाई टिकटक कसरी चलाउने भनेर र साथीहरू एक महिना अगाडि नेपालमा टिकटक बन्द भइसकेको थियो भने त्यति बेला धेरैजसो मानिसहरूले आफ्नो मोबाइलबाट टिकटक एपलाई डिलिट गर्नुभएको थियो र अहिले अरूले टिकटक चलाइरहेको देख्दा उनीहरूले टिकटकलाई इन्स्टल गर्न खोज्छन् प्ले प्लेस्टोरमा गएर र यस्तो प्रकारको प्रब्लम आइरहेको छ र साथीहरू आजको भिडियो मार्फत म तपाईँलाई सिकाउने छु कि तपाईँले आफ्नो मोबाइलमा यदि टिकटक छैन तपाईँले टिकटक डिलिट गर्नुभएको थियो भने तपाईँ तपाईँले अब आफ्नो मोबाइलमा टिकटक कसरी डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँको मोबाइलमा टिकटक चलिरहेको छैन भने टिकटक कसरी चलाउने त्यो तरिका पनि सिकाउने सिकाउनेछौँ भिडियोलाई स्किप नगरी थी� अन्तिमसम्म हेर्नुहोला भिडियो स्टार्ट गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू तपाईँ यो च्यानलमा नैया हुनुहुन्छ अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला किनभने तपाईँहरूको लागि यसरी नै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ र साथीहरू केही दिन अगाडि नेपालमा टिकटक बिहान भएको थियो भने त्यति बेला धेरैजसो मानिसहरूले अब टिकटक बिहान भयो अब नेपालमा टिकटक चल्दैन भनेर आफ्नो मोबाइलमा रहेको टिकटक एपलाई डिलिट गर्नुभएको थियो र अहिले धेरैजसो मानिसहरूले आफ्नो मोबाइलमा टिकटक चलाइरहेका छन् र अहिले उनीहरू पनि आफ्नो मोबाइलमा टिकटक चलाउनको लागि स्टोरमा जानुहुन्छ र टिकटकलाई सर्च गर्नुहुन्छ तर स्टोरबाट अहिले टिकटक इन्स्टल भइरहेको छैन यस्तो प्रकारको प्रोब्लम आइरहेको छ र साथीहरू फेरि पनि तपाईँ आफ्नो मोबाइलमा टिकटक एप्लिकेसनलाई डाउनलोड गर्न चाहनुहुन्छ र इन्स्टल गर्न चाहनुहुन्छ भने यसको लागि सबैभन्दा पहिले तपाईँ प्लेस्टोरमा नजानुहोला साथीहरू तपाईँ प्लेस्टोरबाट टिकटकलाई इन्स्टल गर्न सक्नुहुन्न डाउनलोड गर्न सक्नुहुन्न र तपाईँले आफ्नो मोबाइलमा टिकटक एपलाई डाउनलोड गर्नको लागि तपाईँ आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुहोला र तपाईँ आफ्नो क्रोम ब्राउजरमा आइसकेपछि साथीहरू तपाईँले यहाँबाट आफ्नो मोबाइलमा टिकटकलाई डाउनलोड गर्न सक्नुहुन्छ र साथीहरू तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यसमा क्लिक गर्नुहोला र तपाईँ यहाँबाट सर्च गर्नुहोला टिकटक डाउनलोड एपिके लेखेर तपाईँ यहाँबाट सर्च गर्नुहोला र साथीहरू तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ दुईवटा साइड रहेका छन् र सेम सेम रहेको छ र तपाईँ यो माथिल्लो साइड यसमा क्लिक गर्नुहोला तपाईँ र साथीहरू तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ र तपाईँ यहाँबाट यसरी माथि गर्नुहुन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ ओल्डर भर्जन चाहिँ लेखेको छ तपाईँ यसमा क्लिक गर्नुहोला र साथीहरू तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ एपिके एपिके लेखेर यहाँ अहिले टिकटकको धेरै भर्जन आइरहेको छ र तपाईँ सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा टिकटक डाउनलोड गर्नको लागि तपाईँ यो टपमा रहेको एपिकेलाई डाउनलोड गर्नुहोला साथीहरू थर्टी टू पोइन्ट सेभेन पोइन्ट थ्री लेखेको छ या योभन्दा बढी पनि हुनसक्छ र तपाईँ यो यहाँ आइसकेपछि तपाईँ यो टपमा रहेको एपिकेलाई तपाईँ यहाँबाट यसरी टच गर्नुहोला र तपाईँले यहाँबाट टच गरिसकेपछि तपाईँ यहाँबाट केही समय वेट गर्नुहोला र तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाउनलोड लेखेको छ र तपाईँ यो डाउनलोडमा क्लिक गर्नुहोला र तपाईँले यो डाउनलोडमा क्लिक गरिसकेपछि फेरि तपाईँले केही समय यहाँबाट वेट गर्नुहोला र तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो डाउनलोड एनएओएसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँबाट अहिले टिकटक यो डाउनलोड भइरहेको छ र तपाईँ यही तरिकाले आफ्नो मोबाइलमा टिकटकलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँ यो डाउनलोड भइसकेपछि तपाईँ यहाँबाट सजिलैसँगले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ र साथीहरू तपाईँ यही तरिकाले आफ्नो मोबाइलमा टिकटक एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र साथीहरू तपाईँले आफ्नो मोबाइलमा टिकटक एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि फेरि तपाईँको मोबाइलमा टिकटक चलिरहेको छैन भने र तपाईँ आफ्नो मोबाइलमा टिकटक चलाउन चाहनुहुन्छ भने साथीहरू मैले अलरेडी केही समय अगाडि दुई तिनवटा भिडियोहरू बनाएर सिकाइएको छु र तपाईँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्कको म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु नेपालमा टिकटक कसरी चलाउने भनेर मैले अलरेडी भिडियो बनाएको हुनाले साथीहरू मैले यो भिडियो मार्फत तपाईँलाई सिकाउन मिल्दैन र नेपालमा टिकटक कसरी चलाउने भनेर मैले अलरेडी भिडियोहरू बनाएको छु भने तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र मैले त्यहाँ भिडियोको लिङ्क राखिदिएको छु तपाईँ त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँ डाइरेक्ट त्यो भिडियोलाई ओपन गर्न सक्नुहुन्छ र तपाईँ त्यो भिडियो हेरेर आफ्नो मोबाइलमा सजिलैसँगले टिकटक चलाउन सक्नुहुन्छ र साथीहरू आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक होला र भिडियोमा केही नबुझेका कुरा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट होला धन्यवाद जय नेपाल